ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदः विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। राजोवाच कर्मयोगं वदत नः पुरुषो येन संस्कृतः विधूयेहासु कर्माणि नैष्कर्म्यं विन्दते परम्। एवं प्रश्नमृषीन् पूर्वमपृच्छं पितुरन्तिके नाब्रुवन् ब्रह्मणः पुत्रास् तत्र कारणमुच्यता। आविर्होत्र उवाच कर्मा कर्म विकर्मेति वेदवादो न लौकिकः वेदैश्च चेश्वरात्मत्वात् तत्र मुह्यन्ति शूरयः। परोक्षवादो वेदोऽयं बालानामनुशासनम् कर्म मोक्षाय कर्माणि विधत्ते ह्यगदं यथा। तो राजर्षि निमिले प्रश्न गर्दै भन्नुहुन्छ, हे महर्षि, कर्मयोगको विषयमा प्रस्तुत गर्नुस्। कर्मयोग भनेर त केलाई भनिन्छ? कर्मयोगको विषयमा ऋषिमुनि महर्षिहरूले धेरै चिन्तन गर्नुभएको विषयवस्तु पनि यदाकदा मैले सुनेको छु। हजुरहरू सिद्ध हुनुहुन्छ, सिद्ध हजुरहरूका मुखारविन्दबाट यो कर्मयोगको विषयमा सुन्न चाहन्छु। नह अस्मान हामीहरूलाई कर्मयोगम वदतः, कर्मयोगको विषयमा बोध गराउनुहोस्, प्रवचन गर्नुहोस्। तो हामी श्रवणार्थ शिष्य मुद्रामा बसिरहेका छौँ। येन जसद्वारा, जुन कर्मयोगद्वारा पुरुषः भनेको जीवात्मा, जीवात्माको विषयमा हिजो नै प्रस्तुत गरिसकिएको छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, बुद्धि र अहंकार, यो 17 कलाको जो समूह हो त्यसलाई सूक्ष्म शरीर भनिन्छ। सूक्ष्म शरीरमा चैतन्यको आभास प्रविष्ट भयो भने यो दुईको संयोगलाई जीव भनेर भनिन्छ। त्यही जीवलाई यहाँ पुरुष शब्दले प्रयोग गरिएको छ।
सत्रकलाको समूह मात्र पनि जीव होइन, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। चैतन्यको आभासलाई मात्र पनि जीव भनिँदैन। यी दुईको जहाँ संयोग हुन्छ त त्यहाँ जीव भनेर भनिन्छ। त जीवको विषयमा हिजो चिन्तन भइसकेको छ। त्यस्तो जीव, कलुषित जीव, देहाध्यासी जीव, जुन कर्मको आचरणले संस्कृत भनेको परिमार्जित भएको छँदो, पवित्र भएको छँदो, परिशोधित भएको छँदो, यह भनेको अहिले यही लोकमा कर्माणि विधुय भनेको सारा यी कर्मका भाव प्रभावलाई परित्याग गरेर, अर्थात् सकाम कर्मयोगलाई परित्याग गरेर, कर्माणि विधुय बन्धनकारक कर्मको भाव प्रभावलाई विधुय भनेको नाश गरेर, उच्छेद गरेर, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले भनेर मर्यादा पुरुषोत्तम रामले रामगीतामा उपदेश गर्नुभएको छ। धर्मे तरौ तत्र पुनः शरीरकम पुनः क्रियाचक्र बदीर्यते भव। तो कर्म योगलाई परित्याग वा कर्मको भावलाई परित्याग गर्नु भन्ने शास्त्रको भनाइ छ। कर्म कतै गएर बन्धनको रूपमा परिणत भइदियो भने जीव दुखी हुन्छ, पशुतुल्य हुन्छ उसको जीवन। यस्तो कर्मयोगको उपदेश गर्नुहोस् जुन कर्मलाई मूलतः परित्याग गरेर यो जीवात्मा सुसंस्कृत भनेको अत्यन्त पवित्र भएको छँदो, नैष्कर्म्यम परम नैष्कर्म्यम विन्दते भनेको श्रेष्ठ नैष्कर्म्य भावमा ऊ प्रवेश गर्दछ। नैष्कर्म्य भावमा यो जीव प्रवेश गर्दछ, अर्थात् कर्मयोगद्वारा श्रुति स्मृति विहित कर्मयोगको अनुष्ठानद्वारा मलिनमती भएको जुन जीव छ, यस्तो जीव सुसंस्कृत भनेको अत्यन्त राम्रो पवित्र आत्मा अनात्माको विचार गर्न विवेक गर्न सक्ने यस्तो क्षमताले युक्त भएको बन्न सकोस्। नैष्कर्म्य भनेको ज्ञानको अधिकारी बन्न सकोस्। कर्मको निवृत्तिद्वारा प्राप्त हुने जुन भाव हो अर्थात् ज्ञान हो त्यो ज्ञान भावमा जीव प्रवेश गर्न सकोस्। त त्यस्तो कर्मयोगको उपदेश गर्नुहोस्। कर्मलाई पूर्णतया परित्याग गर्नुपर्छ भन्ने निर्देशन पनि छ। फेरि पनि राजर्षिले कर्मयोगको विषयमा उपदेश गर्नुहोस् भन्ने यहाँ प्रसङ्ग प्रारम्भ भएको छ। तो कस्ता कर्मलाई परित्याग गर्ने, कस्ता कर्मलाई अँगाल्ने, कर्मले कर्मलाई निवृत्ति गर्न सक्छ कि सक्दैन, यसको विषयमा उपदेश गर्नुहोस् भन्ने राजर्षि निमिको यो तात्पर्य रहेको थियो। यो 42 श्लोक पनि प्रारम्भ गर्दै भन्नुहुन्छ, एवं प्रश्न मृषेन पूर्वम अपृच्छम पितुहं दिगे। एक दिनको प्रसङ्ग हो। मेरो पिताजीको नगिचमा निष्ठावान धर्मवान ब्राह्मण सेवी ऋषिमुनि महर्षिहरूको सदैव स्वागत सम्मान गर्नको लागि आतुर हुनुभएको मेरा पिताश्रीको नगिचमा ऋषिन भनेका सनकः सनन्दन सनातन सनत कुमार यी 4 योगीश्वरहरूको आगमन भयो अरे। एक दिन मेरो पिताश्री ऋषिमुनि महर्षिहरूको सेवक हुनुहुन्थ्यो।
सदैव ऋषिहरूको दर्शन गर्नको लागि लालायित हुनुहुन्थ्यो। यस्ता मेरा पिताश्रीको नगिचमा एक दिन स्वतन्त्र रूपमा भ्रमण गरिरहने सनकादि ऋषिहरूको आगमन भयो। मेरो पिताश्रीले सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। पिताजीको नगिचमा रहेर मैले पनि स्वागत सम्मान गर्ने अवसर प्राप्त गरेँ। त्यो अवस्थामा म बालक थिएँ। मेरो उमेर अत्यन्त कमजोर थियो, सानो थियो। ऋषिहरूसँग परिचय गर्ने अवस्था पनि थिएन मेरो, किनकि बाल्य भावको कारणले ऋषि हुन्, ऋषिको सेवाले कल्याण हुन्छ। ऋषिहरू लोकोत्तर पुरुष हुन्। यिनको आशीर्वादले 3 प्रकारका तापहरू नाश हुन्छन्। त यो ज्ञान पनि ममा थिएन। पिताजीले दर्शन गर्नुभयो, पिताजीले सम्मान स्वागत गर्नुभयो। पिताजीको पछि पछि लागेर मैले पनि सम्मान गरेँ, स्वागत गरेँ र ऋषिहरूलाई आसनमा बसाउनुभयो। पिताजीले देदीप्यमान थिए, जसको चेहरा अत्यन्त उज्जवल थियो। मानौ यी सूर्यकै प्रतिमूर्ति हुन् कि जस्ता देखिन्थे। त यिनको नगिचमा गएर बसेँ। धेरै सत्सङ्ग सुनाउनुभयो। पिताजीले पनि आफ्ना जिज्ञासाहरू राख्नुभयो। ती जिज्ञासाहरूको सम्मान गर्दै सनकादि ऋषिहरूले धेरै विशिष्टतम उपदेश गर्नुभयो। उपदेशद्वारा मेरो पिताश्री अत्यन्त तृप्ति हुनुभयो, कृतार्थ हुनुभयो, हात जोड्नुभयो। यथायोग्य पूजन सामग्रीहरू समर्पण गर्नुभयो र यो मेरो राज्य, कोष खजाना, यो सारा हजुरको नै सम्पत्ति हो भनेर यसरी भाव समर्पण गर्नुभयो। यस्ता वाक्य पनि उच्चारण गर्नुभयो। त्यही समयमा मैले एउटा प्रश्न गरेँ ऋषिहरूलाई। एवं प्रश्न ऋषिन् पूर्वम अपृच्छम पितुरन्तिके। मेरा हृदयमा पनि त्यो एउटा भाव आयो। पिताजीले पूजा गर्दै गरेको, सम्मान गर्दै गरेको, दिव्य चेहराले युक्त भएका ऋषिहरूलाई देख्दै गर्दा म बालक अवस्थाको भए तापनि मेरा मनमा यस्तो भाव जागृति भयो। एउटा प्रश्न गरेँ। के प्रश्न गरेँ? एक कर्मकै विषयमा, यो कर्मको विषयमा, कर्मयोगद्वारा यो जीवात्मा परिशोधित हुन सक्छ कि सक्दैन भन्ने सन्दर्भमा मैले प्रश्न गरेको थिएँ। ब्राह्मण पुत्र, यी ब्रह्माजीका पुत्र थिए। यिनीहरू योगीश्वर हुन्, ब्रह्मज्ञानी हुन्, सिद्ध हुन्। आकाश मार्गले पनि यिनीहरू हिँड्ने गर्थे। सिद्धिको प्रभावले कोही 2 पाउले पृथ्वीमा हिँड्न पर्दैनथे। आकाशमा पनि यिनीहरू हिँड्न सक्थे। यस प्रकारको गति थियो, किनकि यो ब्रह्म विद्या हो। ब्रह्म विद्याको जो शक्ति छ, त्यो शक्तिले जे पनि हुन सक्छ, असम्भव केही पनि हुँदैन। यो विषयवस्तुलाई देखाउनको लागि पनि यी ब्रह्मजीका पुत्र, शक्तिशाली, ब्रह्मज्ञानी, इन्द्रियहरूलाई अधीनस्थ गरेका, स्वजन परजन जसको बुद्धिमा छैन, यी अमलात्मा, दिव्यात्मा महापुरुषको नगिचमा गएर मैले यो कर्मको विषयमा प्रश्न गरेको थिएँ। कर्म कहिलेसम्म गर्ने? कर्मद्वारा जीवात्मा परिमार्जित हुन सक्छ कि सक्दैन? कर्म मोक्षको लागि सहकारी अर्थात् सहयोगी बन्न सक्छ कि सक्दैन भन्ने विषयमा प्रश्न गरेको थिएँ। ती ब्रह्माजीका पुत्र सिद्धहरूले न अब्रुवन, उनीहरूले मलाई उत्तर दिएन। विनय भावका साथमा मैले यो प्रश्न गर्दा पनि ती अमलात्मा, विमलात्मा, पुण्यात्मा, मुक्तात्मा महापुरुषहरूले मलाई उत्तर दिएनन्। उनीहरू मौन मुद्रामा रहे। मलाई उत्तर ती ऋषिहरूले किन दिएनन्, यो कारण पनि बताउनुहोस्। तत्र कारणमुच्यताम। त्यो मलाई उनीहरूले उत्तर नदिनुको कारण के थियो? किनकि सोधिएका प्रश्न ऋषिमुनि महर्षिहरूले सदैव दिने गर्नुहुन्छ। त म पनि त शिष्य मुद्रामा रहेर प्रश्न गरेको थिएँ कर्मको विषयमा।
प्रश्न सुनिसकेपछि ऋषिहरूले उत्तर दिनुपर्ने थियो, उनीहरू आफ्नै मुद्रामा रहे, उत्तर दिएन। उत्तर नदिनुमा केही न केही हेतु अर्थात् कारण हुनुपर्छ, के कारण थियो र उनीहरूले उत्तर दिएनन्। दुईवटा जिज्ञासा रहे। ऋषिहरूसँग मैले प्रश्न गरेको थिएँ, ऋषिले उत्तर दिएनन्। एक तो राजर्षि निमिको पहिलो प्रश्न रह्यो, कर्मयोगको उपदेश गर्नुहोस्। अहिले यही लोकमा नै मुक्त हुन चाहने जो पुरुष भनेको जीवात्मा छ, त्यस्तो जीवात्मा कर्मयोगद्वारा सुसंस्कृत भएको छँदो अहिले नै मोक्ष भएर जाओस्, अर्थात् मोक्ष गतिलाई प्राप्त गर्न सकोस्। परम नैष्कर्म्यम, नैष्कर्म्य भाव। नैष्कर्म्य भाव भनेको कर्मबाट निवृत्ति पश्चात प्राप्त हुने जुन ज्ञान योग छ, हो त्यस्तो ज्ञानलाई प्राप्त गर्न सकोस्, जान्न सकोस्। यी दुई प्रश्न सुनिसकेपछि छैटौं ऋषि, 9 योगेश्वर मध्येमा छैटौं योगेश्वरले अब आफ्नो प्रवचन प्रारम्भ गर्नुहुन्छ। यी छैटौं योगेश्वरको नाम हो आविर्होत्र। विशेष गरेर उहाँ कर्मकाण्डमा पनि दक्ष हुनुहुन्थ्यो। अग्निको विषयमा जान्नुहुन्थ्यो। अग्निमा आहुति कसरी दिनुपर्छ, आहुति प्राप्त गरेका अग्निदेवले कसरी आशीर्वाद दिन्छन्, बन्धनकारक कर्म कस्ता हुन्, कस्ता कर्म गर्नाले त्यो बन्धन मूलतः उच्छेद हुन्छ, यस विषयमा पूर्णतया जान्दथे। वेदको कर्मकाण्डीय भागमा अत्यन्त दक्ष। यज्ञ यागादिको विषयमा केही सोध्नु पर्यो भने त्यो समयमा यी आविर्होत्र नाम गरेका ऋषिहरूलाई सोध्थे भाग्यशालीले, यदि साहस आयो भने। नभए महापुरुषका नजिकमा कोही गएर प्राय गरेर प्रश्न गर्न पनि सक्दैन। सांसारिक जो प्राणी छन्, काम क्रोधादि दुर्गुणद्वारा मारिएका छन्, व्यष्टि बुद्धिको आधारमा व्यवहार गरेर बसिराखेका छन्, तिनको बुद्धि, सोचाइ, विचार बहुत सङ्कुचित हुन्छ, छोटो हुन्छ, सानो हुन्छ। दिव्य चेहरा भएका महात्माको नजिकमा जाँदा ती महात्माले कतै लाठीले पो हिर्काउने हुन् कि झम्टिने हुने हुन् कि झम्टिने हुन् कि भनेर नजिकमा जान पनि सक्दैन। तो उनको नजिकमा गएर प्रश्न गर्ने त साहस चाहियो नि, तेज चाहियो, जो कहिले प्रश्न गर्न सक्दैन। त यी आविर्होत्र छैटौं मुनिका समीपमा यसरी यी प्रश्न उपस्थापित गरिसकेपछि ऋषिले आफूले गरेको अनुभव, बन्धन युक्त भएको जीवात्मा बन्धन मुक्त हुनको लागि अब कस्ता कर्म प्रारम्भ गर्नुपर्ने हुन्छ भन्ने यो विषयलाई विचार गरेर उत्तर प्रारम्भ गर्नुहुन्छ। कर्म कर्म विकर्मेति भेदवादो न लौकिकः वेदैश्च चेश्वरात्मत्वात् तत्र मुह्यन्ति मृसूरयः। एकदमै जोडदारको प्रश्न हो, को उत्तर यहाँ प्रारम्भ गर्नुभयो। प्रश्न पनि त्यत्तिकै सान्दर्भिक थियो, अब उत्तर पनि एकदम जोडदारको छ। यी राजर्षि, कर्म 3 प्रकारका हुन्छन्, कर्म, अकर्म र विकर्म। भगवान श्रीकृष्णले गीतामा पनि यसको विषयमा विचार गर्नुभएको छ। कर्म भनेर केलाई भनिन्छ, अकर्म भनेर केलाई भनिन्छ, विकर्म भनेर केलाई भनिन्छ। कर्ममा अकर्म देख्नु, अकर्ममा कर्म देख्नु भनेको के हो? कर्म गर्दै गरेका व्यक्तिले त अकर्म, मैले केही कर्म गरेको छैन भन्ने भाव कसरी आउन सक्छ? कुनै पनि कर्ममा ज्ञानेन्द्रिय कर्मेन्द्रिय नचलाएका व्यक्तिले फेरि त्यो कर्मको फल कसरी प्राप्त गर्दछ?
कर्म गर्नका लागि इन्द्रियको आवश्यकता पर्दछ। मैले कर्मै गर्दिनँ भनेर हात खुम्चाएर बसिराखेको छ, त्यसको ठुलो कर्म बनिराखेको छ भित्रबाट। जसले कर्म गरिराखेको छ परन्तु त्यो कर्मद्वारा ऊ स्पर्शितै हुँदैन। यो कर्ममा अकर्म देख्नु, अकर्ममा कर्म देख्नु भनेको के हो? यो अर्जुनले जिज्ञासा राखेका थिए। भगवान श्रीकृष्णले त्यहाँ प्रचुर मात्रामा विचार गर्नुभएको छ। त्यस्तै यहाँ पनि कर्म 3 प्रकारका हुन्छन्, कर्म, अकर्म र विकर्म। त यसको विषयमा निर्णय गर्नको लागि वेदकै शरणमा जानुपर्छ। वेदवाद यसको निर्णय एकमात्र वेदले मात्रै गर्दछ, अरूले गर्न सक्दैन। न लौकिक परम्परा अनुसार यसको निर्णय हुन सक्दैन। जो एउटा लौकिक परम्परामा वर्तिएको छ, सामान्य दिनचर्यामा रहेको छ, त्यो त्यस्ता व्यक्तिले लौकिक परम्परा अनुसार कर्म, अकर्म र विकर्मको यो भेदलाई अलग हुन सक्दैन। यो कसको शरणमा जानुपर्छ? वेदको शरणमा जानुपर्छ। त्यो वेद के हो र वेदको शरणमा जाने भन्ने जिज्ञासा आयो। वेदस्य च ईश्वर आत्मत्वात् भन्नुहुन्छ। यो वेद भन्ने ईश्वरको आत्मा हो। वेद के हो? साक्षात ईश्वर नै हो, भगवान हो। साक्षात भगवानका श्वास प्रश्वासद्वारा प्रस्फुटित भएको कुनै व्यक्ति विशेषद्वारा निर्माण नभएकोले यो परमात्मा स्वरूप नै हो। यो वेदलाई अन्यथा मान्न हुँदैन, त्यसदेखि अतिरिक्त मान्न सकिँदैन। वेद भनेको साक्षात ईश्वर नै हो, भगवान नै हो। त्यस्तो वेदद्वारा उपदिष्ट वर्णित निर्देशित धर्मलाई वैदिक धर्म भनेर भनेको। ईश्वरको प्रतिमूर्ति स्वरूप वेद हो। ईश्वर रूप त्यस्तो वेदद्वारा उपदिष्ट वा प्रतिपादित वा निर्दिष्ट जुन धर्म छ, त्यस्तो धर्मलाई सनातन धर्म वा वैदिक धर्म भनेर भनिन्छ। वैदिक धर्ममा अन्यथा उपदेश हुँदैन, मिथ्या उपदेश हुँदैन। त्यो उपदेशले सबैको कल्याण गर्दछ, कल्याणकारक उपदेश नै गरिएको हुन्छ। त्यसमा भेदभाव हुँदैन। त्यसमा भेदी उपदेश कदापि हुँदैन। उसले जीवको कल्याण कसरी हुन्छ? कर्मकाण्डको अधिकारी हो वा उपासना काण्डको अधिकारी हो वा ज्ञान काण्डको अधिकारी हो, अधिकारी अनुसार वेदले उपदेश गर्दछ। विशेष गरेर यो संसारमा प्राय गरेर गृहस्थीहरू नै धेरै हुन्छन्। गृहस्थाश्रमीहरूले आफ्नो गृहस्थ आश्रमलाई सुन्दर सभ्य भव्य बनाउनको लागि र गृहस्थ आश्रमबाट उत्पत्ति भएको जुन एउटा दोष छ त्यसदेखि बच्नको लागि वैदिक कर्मको अनुसरण अनिवार्य गर्नुपर्छ। धेरै दोषहरू हुन्छन् गृहस्थ आश्रम। व्यापार गर्दा त्यही दोष आउँछ, खेती किसान गर्दा त्यही पनि दोषको उत्पत्ति भएको हुन्छ। जुन जुन कर्म गरिन्छन्, अब एक कर्मले गृहस्थ आश्रम चल्दैन, नाना प्रकारका कर्महरू सम्पादन गर्नुपर्दछ। यी विभिन्न प्रकारका कर्महरू गर्दा तत्तत कर्मबाट दोषै दोष उत्पन्न भएको हुन्छ। त ती दोष निवारणको लागि वैदिक कर्मको अनुष्ठानको अनिवार्यता छ। वैदिक कर्म अनुष्ठानको भएन भने त्यो दोषदेखि गृहस्थहरू बच्न सक्दैन। व्यक्तिले भोजन मात्रै माने तयार भएको चावल पकाएर यदि दाल भात मात्रै खान थाल्यो भने भोजन गर्दा बित्तिकै 5वटा पाप लाग्छन् भनेर बताइएको छ। चुलो जलाउँदा त्यहाँ कति कीटाणुहरू मर्छन्, गाग्रीमा पानी लिएर आउँदाखेरि कति कीटाणुहरू मर्दछन्, कुनै भाँडामा थाप्न पर्यो भने कति कीटाणुहरू मर्दछन्। त्यो अन्न पकाउन पर्यो भने अन्नमा कति प्रकारका कीटाणुहरू हुन्छन्, कति मर्दछन्। झाड बढाएर गर्न पर्यो भनेदेखि झाडु लाउनु पर्यो, मैलो धैलो राख्नु पर्यो। ती झाड बढाएर गर्दाखेरि कतिका ढाड भाँचिन्छन्, कतिका गोडा भाँचिन्छन्। कीटाणुहरू हामीले त आकाश हेरेर नै हिँड्छौँ। हामी हिँड्दा, हामीले भोजन गर्दा
दाउरा ल्याउँदा वा अहिलेका उपकरणहरू प्रयोग गर्दा पनि त्यहाँ अनन्त जीवाणुहरू मरेका हुन्छन्। एउटा भोजन गर्दा त 5-7 प्रकारका पापहरू लाग्छन् भने अब प्रातःकालदेखि लिएर सायङ्कालसम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त धनार्जनको लागि, सन्ततिहरूलाई सुखी बनाउने उद्देश्यले कर्म गर्दै गर्दा कतिसम्म पापको उत्पत्ति होला भन्न सकिँदैन। ती पाप निवारणको लागि वैदिक कर्म अनुष्ठानको अनिवार्यता छ। जबसम्म वैदिक कर्म अनुष्ठान गरिँदैन त्यो तबसम्म ती पापदेखि गृहस्थहरू प्राय गरेर विमोचित हुन सक्दैन। त्यसको प्रायश्चित्त गर्नुपर्छ। अब कुनै मूर्ख छ, मरे मर्छन्, बाँचे बाँच्छन्, म स्वतन्त्र छु, त्यस्तो यो सामान्य चिन्तन गरेर पनि सकिन्छ भनेर कुनै व्यक्ति उद्दण्ड भएर अगाडि बढ्ला, त्यसले आफ्ना कर्मको फल पाउँछ। किनकि यत्र ग्रन्थ छन्, ऋषिमुनि महर्षिहरूले निर्देशन गरिरहनु भएको छ। मूर्ख बुद्धिलाई साथमा राखेर कुनै पनि व्यक्ति अगाडि बढ्नु हुँदैन। शास्त्रको नीति निर्देशनलाई उल्लङ्घन गर्दै, शास्त्र मर्यादालाई परित्याग गरेर अमर्यादित बनेर एउटा साँढे जस्तो बनेर अगाडि बढ्न थाल्यो भने त्यो व्यक्तिको कल्याण कदापि हुँदैन। किनकि त्यसको अपरिमार्जित मनद्वारा गरेको जुन निर्णय छ त्यस्तो निर्णयको पक्षधर बनेर जाँदै गर्दा ऊ खाडलमा खस्छ, त्यसको उद्धार र कल्याण हुँदैन। यह शास्त्र विधिमुति सिरिज वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखम न पराम गति। शास्त्र विधिलाई उल्लङ्घन गरेर जसले कर्म गर्दछ भने त्यस्तो व्यक्तिले अहिले पनि सुख पाउँदैन, अर्को लोकमा पनि सुख पाउँदैन। ब्रह्मज्ञान हुनु त सम्भव कुनै प्रकारको सम्भावना नै छैन। त्यसैले यहाँ भन्नुहुन्छ यो वेदको हो त, वेद साक्षात् ईश्वर हो। कर्म, अकर्म र विकर्म यो 3 प्रकारका कर्मको जुन फल छ यसको विषयमा निर्णायक वेद नै छ। लौकिक परम्परा अनुसार जसको विषयमा निर्णय हुन सक्दैन भन्नुभयो। त्यसो भए यो कर्म भनेको के हो, अकर्म भनेको के हो, विकर्म भनेको के हो, यो विषयमा जिज्ञासा राखेका राजर्षि निमिको उत्तर दिँदै भन्नुहुन्छ कर्म भनेर त्यसैलाई भनिन्छ श्रुति स्मृति उक्त कर्म अर्थात् विहित यो गर्नु भनेर बताइएको जुन छ त्यसको नाम हो कर्म। श्रुति स्मृति विहित कर्म, यो कर्म गर्दा राम्रो हुन्छ जहाँ त्यो विधान गरिएको छ कर्मको। विहित कर्म कुनै एक सामान्य व्यक्तिले भनेर गर्ने होइन। श्रुतिले यो गर भनेर भन्यो भने आँखा बन्द गरेर गरे हुन्छ, किनकि ईश्वरको प्रतिमूर्ति हो, ईश्वरको रूप हो वेद। वेदले उपदेश गर्नुमा कुनै प्रकारको भेदभाव छैन। यो मेरो जन हो, यो मेरो जन होइन भनेर उपदेश गर्दैन वेदले। एकदमै सामूहिक जीवको उद्धार र उपकारको लागि, कल्याणको लागि वेदले उपदेश गर्छ। त्यस्तो श्रुति र स्मृतिद्वारा उपदेश गरिएका जो कर्म छन् त्यस्ता कर्मलाई कर्म भनेर भनिन्छ। श्रुति स्मृति विहित कर्म। अकर्म भनेको उक्त विहित कर्मको विपरीत गर्नु, मनोमानिक गर्नु। प्रातःकालमा उठ्नु, स्नान गर्नु, सन्ध्या गर्नु, जप तप कसरी गर्नु, यसको विधि अब अगाडिको पाठमा आउँदैछ। ब्राह्मण हो भने व्रत बन्द गर्नु, 24 अक्षर गायत्री आचार्यबाट सुन्नु, कम्तीमा पनि 108 माला गायत्री जपेर मात्रै भोजन गर्नु। त्यस्तै सबैका लागि एक एक विधान गरिएको छ, यसको नाम हो कर्म। अकर्म भनेको विहित कर्मको विपरीत गर्नु भनेको उल्टो गर्नु। गर्न त गरेको छ तर उल्टो गरिराखेको छ, त्यसलाई निषिद्ध कर्म भनेर भनिन्छ। निषिद्ध कर्ममा प्रवृत्त भएको यो गर्नु हुँदैन भनियो। जस्तो
तामाको भाँडोमा दुध नराख्नु। तामाको भाँडोमा तामाको पात्रमा दुध मिसायो भने सुरा भनेको मदिरा बराबर निषिद्ध हो कि होइन? यो निषिद्ध हो। त्यस्तै चाँदीको पात्रमा कुश नमिसाउनु। कुश मिसाउँदा अशुभ हुन्छ। चाँदीको पात्रमा कुश मिसाउन हुँदैन। सुराम नपिबेत, मदिरा पान नगर। हिंसात्मक कर्म नगर। यो निषिद्ध कर्म जो कि शास्त्रले नगर भनेर भन्छ। किन नगर्ने? चाँदीमा कुश किन नमिसाउने? मिसाएर के हुन्छ भनेर भन्न। तामाको पात्रमा दुध नमिसायो भन, मिसाएर के हुन्छ भनेर भन्न थाल्यो। मूर्ख बुद्धिले अगाडि लिएर जब कर्म गर्न थाल्यो भने त्यस्तै प्रकारको फल पाउँछ। अकर्म भनेको विहित कर्मको विपरीत वा निषिद्ध कर्ममा प्रवेश। शास्त्रले नगर भन्छ, गरेर के हुन्छ भनेर गर्न गर्छ तर विधि उल्लङ्घन गरेर गर्छ, त्यसलाई अकर्म भनिन्छ। विकर्म भनेको अब ती सारा कर्महरूलाई उल्लङ्घन गर्नु, विहित कर्मलाई नै उल्लङ्घन गर्नु। निषिद्ध कर्ममा प्रवेश गर्नु अकर्म भयो। शास्त्रले बताए अनुसारको गर्नुलाई कर्म भयो। विहित कर्मलाई उल्लङ्घन गर्ने, यो गरेर के हुन्छ? ईश्वर छैन, देवता छैनन्, यी केही छन्, यी फजिल हुन्, पेट पाल्नको लागि यिनीहरूले यसै त्यत्रै मेत्रै गरेका हुन्, यसो केही पनि फल छैन, केही दम छैन भनेर गर्दैन। उल्लङ्घन, विहित कर्मलाई उल्लङ्घन गर्नु विकर्म भनेर भनिन्छ। अब यसको विषयमा निर्णय गर्नु, कस्तो कर्म गर्ने र नगर्ने, निषिद्ध कर्म भनेको के हो, विकर्म के हो, यो सबैको विषयमा यथार्थ निर्णय कसले गर्छ भन्दाखेरि वेदवाद, वेदले नै गर्दछ। नलौकिक लौकिक परम्परा अनुसार त्यसको निर्णय हुन सक्दैन है। लोकमा बुढाबाले भनेका हुन्, बुढाबाले भनेको ठिक हो भनेर एउटा कुनै बुद्धि कमजोर भएको बुढाले एउटा नियम केही लागू गरिदियो अनि उसैको पक्षधर भएर जान थाल्यो भने गतानुगतिकुल हो, उसका पछाडि लाग्दै सिद्धियो। वेदको नै अन्तिम निर्णय हुन्छ। अब यो कर्म अकर्म र विकर्मको विषयमा सूर्य भनेका बडे बडे विद्वानहरू पनि मुह्यन्ती भनेको मोहित हुन्छ। इदमित्थ गर्न सक्दैन, ज्यादै जटिल छ। कहीँ कर्म गर्दाखेरि ठुलो दोष उत्पन्न भएको हुन्छ, कहीँ दोषी कर्म जस्ता हुन्छन्, ती गर्दै गर्दाखेरि पुण्य भएको हुन्छ। सन्ध्या समयमा कर्णको वध गर्नको लागि भगवान श्रीकृष्णले आज्ञा दिनुहुन्छ अर्जुनलाई, सन्ध्या समयमा कर्णको मृत्यु हुन्छ, पुण्य हुन्छ। त्यो जसका हातमा हतियार छैन, हात उठाएको छ, सूर्य अस्ताचलमा गइसकेका छन्, अरथी छ, विरथी छ, रथसद भङ्ग भएको छ, हात उठाएको छ, शरणमा गएको छ, त्यस्ता व्यक्तिलाई वध गर्न हुन्छ हुँदैन? गर्नु हुँदैन, धर्मको नियम छ। भगवान श्रीकृष्णले नै भन्नुहुन्छ सन्ध्या समयमा ठोक्कसलाई यो पापियो ठोकेर पाप लाग्दैन भन्नुहुन्छ। भगवान कृष्णले आज्ञा दिनुहुन्छ, त्यो निषिद्ध हो हुन। तर कर्णको मृत्यु नभएसम्म त्यो महाभारत युद्ध नै रोकिने थिएन। त्यो युद्ध नरोकिएसम्म लाखौँ लाख प्राणीहरूको वध हुने थियो। त्यसैले त्यहाँ निषिद्ध कर्मले के गर्यो, निषिद्ध कर्म भए पनि त्यो पुण्यमा परिणत भयो। कर्म भनेको दक्ष प्रजापतिले यज्ञ प्रारम्भ गरेका थिए। त्वष्ट आदि गरेका ऋषिहरू त्यहाँ सामान्य थिएनन्। भेरगु आदि गरेका ऋषिहरू त्यहाँ याज्ञिक भएर बसेका थिए, ब्राह्मण भएर। दक्ष प्रजापतिको यज्ञमा सुवर्णै सुवर्ण पात्रहरू थिए, अरूका पात्र त्यहाँ केही थिएन, सुनै सुनका भाँडा थिए, किनकि प्रजापति हो, सामान्य। भगवान ब्रह्माजीले प्रजापतिको पद प्रदान गर्नुभएको थियो। अहिलेका राजाहरू र अहिलेका नेताहरू कहाँ त केही कति सम्पत्ति हुन्थ्यो, उनी त प्रजापति थिए भाइ, जस्ता तस्ता थिएन। पुरा सामग्री युक्त सविधि वेदका मन्त्र पनि त्यहाँ 6 अङ्गसहित 4 वेदका मन्त्रहरू उच्चारण भइरहेका थिए। परन्तु परिणति के भयो? बोकाको शिर गाँसिनु पर्यो। त्यही कर्ममा अकर्म, के अरे विकर्म, त्यसका अर्कै फल दिए भाइ। त्यो कर्मले त पुण्यको उत्पन्न गराउनु पर्ने, परन्तु बोकाको शिर लरे गाँसिदियो। हो यस्तै
यसको विषयमा सूरयः मुह्यन्ति, ठुला ठुला विद्वानहरू पनि यो कर्म अकर्म र विकर्मको विषयमा उनीहरू पनि मोहित हुन्छन्। यो जस्तो तस्तो होइन, सामान्य होइन। परोक्षवादो वेदो यम बालानाम अनुशासनम कर्म मोक्षाय कर्माणि विधत्ते ह्यगदम यथा। एउटा दृष्टान्त दिनुहुन्छ, संकेत गर्नुहुन्छ। अयम वेदः परोक्षवाद, यो वेदको भनाइ के छ भने परोक्षवाद छ। परोक्षवाद भनेको शब्दार्थ एउटा छ, शब्दको अर्थ सिधै हेर्दा एउटा छ, परन्तु त्यसको जो लक्ष्यार्थ हो, त्यसको भाव हो, भाव अर्कै छ। त्यो भाव भन्न खोजेको अर्कै हो, तर त्यो सिधै अर्को शब्द प्रयोग गरिएको छ, हो त्यसलाई परोक्षवाद भनेर भनिन्छ। शब्दार्थ एउटा छ। जस्तो गङ्गायाम घोष तिम्रो घर कहाँ हो बाबु भनेर कसैले सोधिहालो, गङ्गायाम घोष भन्छ, गङ्गाजीको भेलमा भनेर उत्तर दिन्छ। शब्दार्थ के भयो? गङ्गाजीको भेलमा, घोष भनेको गोठबा घर भनेर भनियो। त्यसको आशय के हो? घोष होइन, तटे भनेको तटमा मेरो घर, गङ्गाजीको किनारमा भन्ने अर्थ बुझियो त्यहाँनिर। अब सिधै शब्दले भेलमा घर भनेर बुझाउँछ, गोठ भनेर बुझाउँछ, आवास भनेर बुझाउँछ, तर त्यसको भाव के हो त भन्दाखेरि भाव लक्ष्यार्थ भनेको किनारा, गङ्गाजीको बिचमा त घर हुनै सक्दैन भनेर बुझे जस्तै त्यहाँ पनि परोक्षवाद देखिन्छ। त्यो त्यस्तै यहाँ पनि वेदको भनाइ के छ भने शब्दार्थ एउटा छ, परन्तु त्यसको जुन भाव र आशय छुट्टै छ, त्यो हुनुलाई यहाँ परोक्षवाद भनेर भनिन्छ। कर्म के को लागि गरिन्छ? कर्म मोक्षाय भनेर भनिन्छ। कर्म के को लागि गरिन्छ भने कर्मदेखि मोक्ष हुनको लागि, कर्मबाट निवृत्ति हुनको लागि, कर्मरूप बन्धनमा नबाँधिनको लागि नै कर्म गरिन्छ। कर्म गर्दै गर्दा के भनिएको छ? स्वर्ग काम हो यजेत, ए बाबु तिमी स्वर्ग जानु छ भने कर्म गर भनेर भनिन्छ। कर्ममा प्रवेशै नगरेको व्यक्तिलाई स्वर्गको सुख, स्वर्गको प्रलोभन नदेखाउने हो भने कर्ममा प्रवेश गर्छै गर्दैन? गर्दैन। कि वेदले कर्म गरेर स्वर्ग पठाएर केही समयको लागि त्यहाँ राखेर अनि फेरि पृथ्वीमा मर्त्य लोकमा उतार्ने के वेदको लक्ष्य हो र? वेदको लक्ष्य त होइन। कर्ममै प्रवेश नगरेको व्यक्तिलाई स्वर्गीय सुख देखाएर कर्ममा प्रवेश गराउनु, कर्ममा प्रवेश गरिसकेपछि त्यस्ता कर्मले काम दिँदैन है बाबु भनेर त्यो सकाम कर्मबाट निष्काम कर्मयोगमा ल्याउनको लागि भगवती सुर्ती माताले यस्तो आदेश गर्नुहुन्छ। सिधै स्वर्ग काम हो यजेत भन्ने यो वाच्य अर्थ भयो, वाक्यको अर्थ भयो। लक्ष्यार्थ के हो त भन्दाखेरि त्यसलाई निष्कर्म माने निष्काम कर्मयोगमा ल्याएर मोक्ष प्रदान गर्नु वेदको सुर्तीको आशय हो। परोक्षवादो वेदोयम। कर्ममा सुर्तीले किन प्रवेश गराउनुहुन्छ भन्दाखेरि मोक्ष प्रदान गर्नको लागि। सिधै कर्मद्वारा मोक्ष हुन्छ हुँदैन? सिधै कर्मद्वारा मोक्ष हुँदैन। त कर्मद्वारा के हुन्छ भन्दाखेरि निष्कामनापूर्वक कर्म गरियो भने चित्त शुद्धि हुन्छ। शुद्ध भएका चित्तमा 4 प्रकारका साधनहरू आरूढ हुन्छन्। 4 प्रकारका साधन लिएर गुरुको नजिकमा गयो भने तत्त्वमसि महावाक्यको उपदेश गर्नुहुन्छ। तत्त्वमसिको महावाक्य श्रवण गरिसकेपछि हजुरले भनेको ठिक रहेछ, अहम ब्रह्मास्मि भन्न सक्छ र त्योले मोक्ष गति प्राप्त गर्न सक्छ भन्ने यो भित्र अर्थ यस्तो छिपेको छ। तत्त्वमसि, हे शिष्य चेला, त्वम भनेको तिमी त चैतन्य हौ, अविनाशी हौ, शुद्ध बुद्ध मुक्त स्वरूप हौ। क्या शरीर जन्मदा जन्मिने, शरीर बढ्दा बढ्दिने र शरीरको नाश हुँदा नाश हुनेवाला तिमी त्यस्ता त होइनौ। शरीरको संसर्गले त्यस्तो भएको छ। तिमी त शुद्ध बुद्ध मुक्त स्वरूप हौ। विचार गर त, निदाउँदा पनि तिमी छौ। म निदाएको छु भन्ने भाव पूर्णतया समाप्ति भएको अवस्था सुषुप्ति अवस्थामा पनि तिम्रो अभाव छैन, तिमी छौ। जाग्रत अवस्थामा विभिन्न प्रकारका व्यवहारहरू हुँदा पनि तिमी छौ। बाल्य अवस्थामा पनि तिमी थियौ।
युवा अवस्थामा पनि तिमी थियौ, अहिले वृद्ध अवस्थामा पनि तिमी छौ। तिम्रो शरीर जीर्ण शीर्ण भएर स्यालको उत्ताको आहार र अग्निको आहार भइसकेपछि पनि तिम्रो अस्तित्व नाश हुँदैन, तिमी रहिरहन्छौ। तत्त्वमसीको अर्थ त्यो हो, जति ताने पनि हुन्छ, मुख्य त अर्थ त्यही नै हो भनिसकेपछि अनि शिष्यले विचार गर्दै गयो। किनकि निष्काम कर्मयोग गर्यो, निष्काम कर्मयोग गरिसकेपछि जसको प्रभावले 4 प्रकार माने चित्त शुद्धि भयो, शुद्ध भएका चित्तमा 4 प्रकारका साधनहरू उपस्थित भए। नित्यानित्य वस्तु विवेक, इहा मूत्रार्थ फलभोग विराग, समदमादि सड्क सम्पत्ति, मुमुक्षुता, यी 4 प्रकारका साधनलाई लिएर जब ब्रह्मनिष्ठ महापुरुषका नजिकमा गएर आसन कसेर शरीर सिधा गरेर प्रतिज्ञा गरेर मैले नबुझी हुन्न, नजाने हुँदैन भनेर प्रतिज्ञा गरेर बस्यो भने बुझ्छै बुझ्दैन? बुझ्छ। त्यही प्रतिज्ञा सर्तिज्ञा केही पनि गरेको छैन, लोते पोते त्यता भए त्यता होला, त्यता नभए यता होला। भए मोक्ष नै प्राप्त होला, मोक्ष नभए नि अहिले यो झन्झटबाट त मुक्त भइयो भनेर अनि राता पहेँला कपडा लगाउने जस्तो लोते पोतेले हुँदैन। मैले जान्नुपर्छ, बुझ्नुपर्छ, अहिले तर्नुपर्छ भन्ने भावना राखेर गएको हुन्छ नि। कसरी सन्यासले नि के को लागि भन्दा क्रिया टुटाउन जा के को क्रिया टुटाउन। ब्रह्मविद्या हासिल भएको छ भने तैँले राता पहेँला कपडा नलगाए पनि तेरो मोक्ष छँदैछ। ब्रह्मविद्या यदि हासिल भएको छैन भने राता पहेँला कपडाले अब के मोक्ष दिने हो र? यो त वस्त्र न हो, भेष न हो, त्यही नै आश्रम अनुसारको कासाय वस्त्र धारण गर्नु राम्रो कुरा हो। वर्ण र आश्रम अनुसारका भोजन, वर्ण र आश्रम अनुसारका जुन वेशभूषा भगवती श्रुति माताले विधान गरिदिनु भएको छ, तदनुसार लगाउँदाखेरि ठिक हुन्छ। केही न केही पर्दा त आउला, तगारो केही न केही आउला, म सन्यासी हुँ भन्ने केही भावमा थोरै परिवर्तन त होला, तर त्यति परिवर्तनले त्यसले मोक्ष स्वरूप परमात्मालाई पाउन सक्दैन। भन्न खोजेको यो हो। तत्त्वमसि यो वाक्य सुन्नुपर्छ। तिमी शुद्ध बुद्ध मुक्त स्वरूप हो है। यो पञ्चमहाभूतको एउटा घडा यो भारी बोकेर हिँड्ने होला होइन। चमारले जसरी आफ्नो पिठुमा मासु बोकेर हिँडेको हुन्छ, त्यो त्यस्तै तिमी शुद्ध बुद्ध मुक्त स्वरूप आत्मा चैतन्यले आज आकाश वायु तेज जल पृथ्वीको एउटा पिण्ड बोकेर हिँडिराखेको छ। तिमीलाई सुहाउँदैन। म ब्राह्मण, म क्षत्रिय, म वैश्य, म शूद्र भनेर यो एउटा वर्णलाई लिएर र आश्रमलाई लिएर यो भनिरहन राम्रो हुँदैन। तिमी त शुद्ध बुद्ध मुक्त हौ भन्ने तत्त्वमसीको अर्थ हो। यो सारा विचार गरिसकेपछि योग्य जुन शिष्य छ त योग्य शिष्यले हो त म त शुद्ध बुद्ध मुक्त हुँ, न जायते मिरियते वा भनेर भगवान् श्रीकृष्णले के अन्यथा उपदेश गर्नुभएको हो त? अग्निले जलाउँदैन, हावाले सुकाउँदैन, पानीले गलाउँदैन भनेर कृष्णले भन्नुभएको हो। के कृष्णको उपदेशमा अन्यथा र मिथ्या उपदेश हुन्छ? मिथ्या हुन सक्छ, मिथ्या हुन सक्दैन। विचार गरेन। टुपी हल्लाउँदै भात खानको लागि, भात फुकाउनको लागि गीता पाठ गरिरह्यो। अर्थ के हो नि त्यसको? अर्थ त आउनु पर्यो। श्रीमद् भगवत गीता भात फुकाउनको लागि मात्रै पाठ गर्ने होइन, अर्थानुसन्धान गर्नको लागि नै हो कि त्यो पाठ गर्ने। प्राय गरेर आज संसारमा के भएको छ, एक श्लोक भयो नि पाठ, भाव त ठिकै छ, त्यो बिल्कुलै हुँदै भएन, नराम्रै हो भन्न खोजेको त होइन। जुन फल उपलब्ध हुनुपर्ने हो त्यो फल उपलब्ध भएको छैन भन्न खोजेको होइन। परोक्षवादो वादोयम बालानाम अनुशासनम स्वर्ग कामो यजेत। बाबु स्वर्गको जाने इच्छा छ भने तिमीले अब पूजा गर। यो पृथ्वीमा रहेको सुखभन्दा स्वर्गको सुख त कति हो, कति बढी छ भनेर त्यो व्याख्या गर्दै गर्दा मलाई त त्यस्तै सुख चाहिन्छ भनेर त्यो कर्मकाण्डमा प्रवेश भयो। पूजामा माने कर्ममा प्रवृत्त भयो। कर्ममा प्रवृत्त भइसकेपछि कुनै दिन त्यसलाई बुझाउन सकिन्छ र निष्काम कर्मयोगमा ल्याएर चित्तशुद्धिपूर्वक ब्रह्मको उपदेश गर्न सकिन्छ र यसलाई मोक्ष बनाउन सकिन्छ। यति लम्बा चौडा छ वेदको वाक्यमा। कर्माणि कुरु भनेर भन्नुमा के छ त? यति लम्बा चौडा जस्तो तस्तो छैन। यो जट्टा नरिवल भित्रको पानी, त्यो पानी भेटाउन गाह्रै छ है।
पहिला बाहिरको ती जगेटाहरूलाई चेतेर फाल्न पर्यो। अनि त्यसपछि गएर त्यो साह्रो बोक्रो छ त्यसलाई होसियारसित फाल्न पर्यो। त्यही पानी छ चल्किएर जाला नि अन्यत्र कतै त्यो बोक्रोलाई अलि होसियारसित फालिदियो। अनि भित्र बल्ल नरिवल आउँछ। अनि त्यसलाई पनि बोकेर हेऱ्यो भने बल्ल त्यसभित्र पानी भेटिन्छ, पेयजल भेटिन्छ। जस्तै धेरै चिजहरू छन् यहाँभित्र। मलाई मोक्ष चाहिन्छ भन्दा बित्तिकै यहाँ धेरै विधिहरू छन्, धेरै नियमहरू यहाँ बताइएको छ। त यो कस्तो हो त यो वाक्य भनेर यहाँ उदाहरण दिनुहुन्छ। बालानाम अनुशासनम भनेको कुनै रोगी बालक थियो। रोगी बालकलाई अब औषधि खुवाउनु पर्यो, त्यसलाई टाइफाइड भइरहेको थियो। सिधै औषधि खा भनेर खान्छ? खाँदैन। त्यसका अगाडि लड्डु, मिठो खाले लड्डु बा मिठाई नकिचमा रायो, खण्ड खण्ड गर्यो, टुक्रा टुक्रा बनायो। त्यसपछि त्यसलाई प्रलोभन देखायो, बाबु तिमीले यो हातमा रहेको औषधि खायो भने यो मिठाई तिमीले खाने, यो तिम्रो लागि ल्याइदिएको मिठाई हो भनेर बालानाम अनुशासनम त्यहाँ आश्वासन दिइएको छ, प्रलोभन देखाइएको छ। औषधि खुवाउने उद्देश्यले मिठाई अगाडि राखिएको छ। त्यसको उद्देश्य मिठाईसँग हो र? मिठाईसँग होइन। तात्पर्य मिठाईसँग होइन, तात्पर्य केसँग हो? औषधिसँग। निको केले हुन्छ? मिठाईले निको हुन्छ कि औषधिले? औषधिले मिठो, त्यसको रोग निको हुन्छ। तर पहिले खाँदाखेरि औषधि अलि नमिठो नमिठो हुन्छ कि बमिट पनि आउन सक्छ। अब त्यसलाई त्यो औषधि खुवाउनको लागि पहिला मिठाई देखाउनुपर्छ। मिठाई देखाइसकेपछि त्यो मिठाईको प्रलोभनले बल्ल त्यसले औषधि खान्छ। औषधि खाइसकेपछि अनि त्यो मिठाईको आवश्यकता छ कि छैन? कोही मिठाईको आवश्यकै छैन, प्रयोजनै छैन। हो त्यस्तै स्वर्गको लागि यज्ञ गर भन्नुमा तात्पर्य के छ भनेको मोक्षलाई ताकिएको छ। सिधै मोक्षका कुरा उसले सुन्न जान्दैन, सक्दैन। निष्काम कर्मयोग भनेर त्यो व्यक्तिले बुझ्दैन। त्यसलाई पहिला सकाम कर्मयोगमा ल्याएर अनि त्यसपछि घुमाएर निष्काम कर्मयोगमा लगाइदिनुलाई परोक्षवाद भनेर बताइयो। यसको नाम हो परोक्षवाद। स्वर्गका कुरा देखाइसकेपछि कर्माणि विदते, बल्ल त्यो व्यक्तिद्वारा कर्महरू सिद्ध हुन्छ। यस उद्देश्यले कर्मको विधान गरिएको छ। यहाँनिर कर्मको विधान त्यहाँ बन्धनमा फसाउनको लागि होइन, जीवलाई मोक्ष प्रदान गर्नको लागि हो। जस्तै हि अगदम यथा बालानाम अनुशासनम अगदम भनेको, यथा भनेको यो दृष्टान्त हो। अगद भनेको औषधि हो भाइ। त औषधि खुवाउनु पर्यो भने त्यतिसम्म नाटक रचना गर्नुपर्छ। त त्यस्तै यी संसारमा लुटपुटिएका जीव केही पनि नजानेका बिचरा, खाना र दिशा पिसाब गर्न जानेका, अरू केही पनि नजानेका, कमाउनु धमाउन जानेका, रिसाउन जानेका, लोभ गर्न जानेका, यो कर्म गर्दा पाप हुन्छ, यो पापको भागेदार म हुन्छु, नरकमा वा कुनै पानीभित्र गए पनि यो पापको फल मैले भोग्नुपर्छ भने थाहा नपाएका बिहोसी प्रमादी, त त्यस्ता व्यक्तिको पनि उद्धार र उपकार गर्नको लागि भगवती सुरती माताले विभिन्न प्रकारका नियमहरू विभाजन गरिदिनु भएको छ भनेर सङ्केत गर्नु हो। अब त्यसपछि कर्म नगर्ने व्यक्तिको गति के त? नाचरेद यस्तु वेदोक्तम स्वयमज्ञो जितेन्द्रियः विकर्मणा ह्यधर्मेण मृत्युर्मृत्युमुपैति सः भनेर भन्नु। अजितेन्द्रिय जहीँ त्यहीँ यही आउँछ। हेर्नुहोस्, आफू अनुशासनमा जबसम्म रहिँदैन तबसम्म आउँदैन। उही गफ मात्रै हो। रेडियाले वेदका मन्त्र पढे जस्तो, रेडियाले पढ्छ नि वेदका मन्त्र। त्यो रेडियालाई पुण्य होला कि नहोला, त्यो फलामको भाँडो बोलेको छ कि प्लास्टिकको भाँडो बेरो गणानन्त गणपति गुङ्गु भनेर वेद पढेको छ खुबसँग रेडियाले। त्यो फलामलाई त्यो वेदले प्रभावित बनाउन सक्छ सक्दैन? सक्दैन भाइ।
अजितेन्द्रिय आफ्ना इन्द्रियहरूलाई जसले अधीनस्थ गर्न सकेको छैन त्यो त्यस्ता व्यक्तिका जप पाठ पूजा ध्यान विधि जे छन् तिनी अजितेन्द्रिय जितेन्द्रिय भनेर गर्नुभयो। जितासन जित श्वासो जित सङ्ग जित श्वासो जितेन्द्रिय भनेर बताउनु भएको छ। अजितेन्द्रिय भनेको जो अजितेन्द्रिय व्यक्ति छ, इन्द्रियलाई आफ्नो अधीनस्थ मनलाई अधीनस्थ गर्न सकेको छैन, इन्द्रियलाई छाडिदिएको छ, भयभरका कल्पना कस्ता कस्ता कल्पना गरेर बसिरहेको। गृहस्थाश्रमीहरू त गर्छन्, चतुर्थाश्रममा रहेका व्यक्तिहरूले पनि अन्यथा चिन्तन गरेर बस्न सक्छन्। तिनीहरूलाई बचाउनको लागि पनि यहाँ अजितेन्द्रिय शब्दको प्रयोग गर्नुहुन्छ। कोही प्रथम आश्रम ब्रह्मचर्य आश्रममा होलान्, वानप्रस्थ आश्रममा होलान्, चतुर्थ सन्यास आश्रममा होलान्। यसभन्दा पूर्व चपाइएका विषयवस्तुले ल्याएर पुनः चर्पित चर्वणानाम भनेर भने माला हातमा लिएर बसो, तिनै चिन्तन र विचारधाराहरू आउन थाले भने अगाडिको गति अवरोध हुन्छ। गतिको अवरोध, गतिलाई अवरोध गराउन हुँदैन। त्यही भएर अजितेन्द्रिय जुन व्यक्ति छ त्यो व्यक्ति कस्तो अज्ञ अजितेन्द्रिय छ। अजितेन्द्रिय व्यक्तिको नाम के हुन्छ? अज्ञ। अज्ञ शब्दको अर्थ हुन्छ अज्ञानी। जो ब्रह्मज्ञानी छ ब्रह्मज्ञानीका लागि यी कर्मको विधान हो कि होइन? होइन। त्यही फेरि यहाँ अज्ञ शब्द ल्याउनु भएको छ। अज्ञ भनेको जो अज्ञानी छ। अजितेन्द्रिय व्यक्तिको नाम हो अज्ञ, अज्ञानी। आँखाद्वारा मारिएको छ, जिउराद्वारा मारिएको छ, पिसाबद्वारा मारिएको छ, एक इन्द्रियद्वारा मारिएको जुन व्यक्ति छ त्यस्ता व्यक्तिको नाम अज्ञ हुन्छ। ती अज्ञानीको लागि कर्मको विधान गरिएको छ। बिना कर्म त त्यो व्यक्ति परिशोधित हुने त यहाँ सम्भावना नै छैन। अज्ञ भन्दा बित्तिकै ज्ञ पनि आउँछ। ज्ञ शब्दले ब्रह्मज्ञानी भन्ने जनाउँछ। ब्रह्मज्ञानीका लागि कर्मको विधान हो कि होइन? होइन। उनको लागि त केही गर्न परेन। उनी शान्त छन्, स्वच्छ छन्, मस्त भएर बसिराखेका छन्। अन्यथा चिन्तना आउँदैन, अन्यथा भावना आउँदैन, मनले तिनलाई सताउँदैन। प्रारब्ध अनुसार अब हिँडेका छन्, डुलेका छन्, बसेका छन्, खाएका छन्। प्रारब्धले जहाँ लैजान्छ त्यहीँ जान्छन्। जहाँ जुन वस्तुको उपभोग गर्नुपर्छ त्यही सन्तुष्टि भएर बसेका हुन्छन्। त्यस्ताको लागि विधि होइन। अजितेन्द्रिय जुन व्यक्ति छ त्यो अज्ञ। त्यो अज्ञ व्यक्तिले यस्तो भनेको जसले वेदोक्तम भनेको वेदद्वारा उपदिष्ट श्रुति स्मृति उक्त जुन कर्म स्वयं नआचरते, आफूले जुन कर्म गर्दैन, केही गर्दै जान्दैन, श्रद्धा छैन, भक्ति छैन, आस्था छैन, निष्ठा छैन, अज्ञानी छ, कर्म गर्दैन। गरिब छ, भगवानको भजन भक्ति गर्दैन, दानी माने धनी छ, दान गर्दैन भने त्यस्ता ती दुईटै व्यक्तिका पेटमा ढुङ्गो बाँधेर नदीमा लगेर अल्लिबेर डुबाइदिनु भनेर लेखेको छ योग वासिष्ठमा। हेर्नु, जो दुखी छ, गरिब छ, बिहान खायो बेलुका छैन, बेलुका खायो बिहान छैन, त्यस्ता व्यक्तिले भगवानको भजन भक्ति गर्दैन, भूतपतिनाथको भजन गर्दैन, प्रचुर मात्रामा धन सम्पत्तिले युक्त भएको छ परन्तु दान गर्दैन भने त्यस्ता ती दुईटै व्यक्तिका पेटमा अलि ठुला खाले ढुङ्गा बाँध्नु र लर नदीमा डुबाइदिनु, अलि बेर चोबल्नु अनि बल्ल बाहिर निकाल्नु भने त्यहाँ त अझै बगाइदिनु भनेर लेखेको छ। भाव त्यस्तो पनि छ। हेर्नु, यो वेदान्त प्रकरणमा आएको हुँदाखेरि त्यस्तो वाक्यको प्रयोग गरिएको छ। स्वयं अज्ञानी छ, जसले चाहिँ वेदोक्त कर्म गर्दैन भने विकर्मणा ह्यधर्मेण, विकर्म रूप अधर्मको कारणले गर्दा, विहित कर्मको जुन उल्लङ्घन गर्नुको कारणले गर्दा, अधर्मणे भनेको त्यस्तो त्यो अधर्म रूप पापको कारणले गर्दाखेरि त्यो व्यक्ति के गर्छ? मृत्यु हो मृत्युम उपैति। आज पनि मर्यो, भोलि पनि मर्छ, पर्सि पनि मर्छको मतलब यो जन्ममा पनि मर्यो, अर्को जन्ममा फेरि जन्मिन्छ, त्यहाँ मर्छ, फेरि जन्मिन्छ। मृत्यु हो मृत्युम उपैति। त्यसका नजिकमा उपयति, उपसर्ग हो, इणगत धातु हो, दुईटाको जुन संयोग हुँदाखेरि उपयति भन्ने यस्तो भएको छ। हो, मृत्यु पछि मृत्यु, मृत्यु पछि मृत्यु, मृत्यु पछि मृत्यु। त्यो जीवले कहिले सुख पाउँछ त? अब घुम्दै आउँदाखेरि अब कर्मिक रूपमा कहिले त्यो लाइनमा आउने हो, त्यति वर्ष, त्यति करोडौँ वर्षपछि गएर आइआउला, नत्र भने छैन भाइ।
मृत्यु हो मृत्युम उपैति, त्यो त्यही यहाँ जान्छ। विकर्मणा ह्यधर्मेण, विकर्म रूप जुन पापद्वारा कलुषित भएको छ त्यो मृत्यु, आज पनि मृत्युको मुखमा, भोलि पनि मृत्युको मुखमा। वेदोक्तमेव कुरुबाणो निसङ्गोरपितमीश्वरे। अब त्यहाँबाट बच्नको लागि के त गर्ने? जसको होस खुल्यो, ओहो गर्नुपर्छ, अब त तर्नुपर्छ भन्ने भावना आएको छ भने वेदोक्तम एव कुर्बाण, फेरि अन्यथा गर्न पाइँदैन। वेदले जे बताएको छ बताए अनुसार गर्नुपर्छ। भने पल्लारेले गर्थे, ओल्लारे बाले गर्थे, तलका बाले गरेका हुन्, उपल्लाका बुढा बाले गरेका हुन्, यो ठिकै छैन। त्यस्तो परम्परावादी बनेर नगर। फेरि कर्मको भेद बुझेर, वेदमूलक हो कि होइन, कर्म गर्दै गर्दा वेदमूलक छ कि छैन। बिचको कोही परम्पराबाट आएको, जस्तै कुलको पूजा भन्छन् नि अहिले, कुलको पूजा गर्ने भन्छन्। कुल भनेको त ऋषिहरू हुन्, ऋषिको मन्दिरमा गएर पाठा काट्छन्, बोका काटेर ऋषिहरूको पूजा गर्छन्। हेर त यो दुर्दशा। त्यो बिचमा कुनको जिउरो चिलायो, मासु खान मन लाग्यो, यो पितृका नाममा त बोको काटे हुन्छ भनेर बिचमा आयो। बेलले बताएको होइन, जिउराले चाह्यो अनि त्यसपछि काट्न सुरु गरिदिइसकेपछि त हाम्रो परम्परा, ओहो यो परम्परा त छोड्न हुँदैन मूर्ख, परम्परा त काट्ने परम्परा होइन नि, परम्परा त नकाट्ने परम्परा, शत्रुगुणी परम्परा हो। दुध दही घिउ मह चिनी षोडशोपचारले पूजा गर्ने परम्परा हो। मूलभूत परम्परालाई छोडिदियो, बीजमा उत्पत्ति भएको परम्परालाई लिएर यो त परम्परा त छोड्न हुँदैन, पाप लाग्छ भन्छ। त्यही भएर वेदोक्तम एव, एव शब्दको अर्थ के हुन्छ? नै। वेदोक्त कर्म नै गर, मनोमानिक कर्म नगर, बिचका पलौटे कर्म नगर। अहिले आफै भगवान बन्नका लागि जो प्रचार प्रसार गरेका छन् धर्म कर्म, त्यस्ताका पक्षधर नबन। छन् नि अहिले त आफै भगवान। यदि कसैले उपदेश गरेको छ भने त्यो उपदेश वेदमूलक हो कि होइन त्यसलाई हेर्नु। त्यस्तो कर्म गर्दै गरेको, निसङ्ग भनेको त्यो गरेका कर्ममा आसक्ति लेपायमान नभएको, नारायणायति समर्पयेत। ईश्वरे अर्पितम भनेको ईश्वरमा अर्पित गरिएका कर्म, पङ्क्तिले त्यही दिन्छ। ईश्वरे अर्पितम, ईश्वरमा अर्पित भएको। अर्पित भनेको के हो? निसङ्ग भनेको त्यसमा नछोइएको, भगवानलाई कर्म गर्दै गरो, गरेका कर्मले मैले तिम्रो लागि यति कर्म गरिदिएँ, यति कति दिन्छौ तिमीले भनेर भगवानसँग फेरि त्यो दाग नलगाएको कि शर्त नराखेको, लेपायमान नभएको। त्यस्तो व्यक्तिले के गर्छ? नैष्कर्म्याम सिद्धिम लभते, निष्कर्मबाट उत्पन्न हुने जुन फल हो त्यसले पाउँछ। अर्थात् कर्म निवृत्तिबाट हुने जुन ज्ञान हो त्यो ज्ञान रूपी सिद्धिलाई प्राप्त गर्दछ भनेको। नैष्कर्म्याम सिद्धिम लभते, नैष्कर्म्याम भनेको के त? कर्म निवृत्ति भइसकेपछि, कर्म निवृत्ति त्यसैका हुन्छन् जसले ज्ञान जानेको हुन्छ। जीव र ब्रह्मको ऐक्यानुभूति जसको भयो हो त्यो व्यक्तिले मात्र कर्मलाई परित्याग गर्न पाउँछ, त्यसको अधिकार छ, नत्र भने पाउँदैन। ल यसरी कर्म गरेको छ, गरेका कर्म जति ईश्वरमा समर्पण गर्यो, ईश्वरमा समर्पण गरिसकेपछि नैष्कर्म्याम सिद्धिम लभते, त्यसले त्यस्तो कर्म निवृत्ति भइसकेपछि प्राप्त हुने जुन विशेष प्रकारको फल, त्यो फल भनेको के हो? ज्ञान हो। ज्ञान प्राप्त गर्दछ, बोध हुन्छ। त्यसो भए स्वर्ग काम हो यजे त स्वर्ग जानको लागि कर्म गर भन्ने यो के हो त? जोडदारसित भनिएको छ, यो पनि त फेरि सुर्ती वाक्य नै हो भनेर कसैले भन्ला। ए बाबु विचार गर, विचार गर, अलि होसियार भऊ। उपदेश कहाँ के को लागि भनिएको छ त्यसलाई सुन, सम्झ। रोचनार्था फलश्रुति, ती नास्तिकहरूलाई रुचि जगाउनको लागि स्वर्ग काम हो यजे त। रोचनार्थ भनेको रुचि, रुचि जागृतिको लागि यो फलश्रुति बताएको। भाइ फलको श्रवण सुन्दाखेरि बडा राम्रो हो, पृथ्वीमा भएका सुख भन्न त स्वर्गीय सुख त बडा राम्रा हुँदा रहेछन् भनेर त्यो नभनिदिएसम्म त्यो मूर्खले कहाँ कर्ममा प्रवृत्त हुन सक्छ र मूर्खले आफ्नो विकार विकृतिलाई परित्याग गर्न सक्दैन। ठुलो कुरा हो हेर्नुहोस्, यो विकार विकृतिलाई परित्याग गर्नु भने। सृष्टिमा त अरू के विकार छ र? व्यक्तिको मनमा न छ विकार। अन्न खाएर गरेको जो दिशा पिसाब छ, त्यो दिशा पिसाब भन्दा पनि विकार विकृति व्यक्तिको मनभित्र आउँछ अरे के। योग वासिष्ठमा भगवान
मर्यादा पुरुषोत्तम रामले भन्नुभएको छ। सबभन्दा गए गुज्रेको दुर्गन्धित भनेको के हुन्छ? दिशा पिसाब हुन्छ, सिनु हुन्छ। गाई भैँसी मरेछन् वा कुनै जन्तु मरेर कुनै एउटा डहरामा लगेर कुनै चरुमा फालिदिएछन् भने कतिसम्म दुर्गन्धित हुन्छ? हो, त्योभन्दा पनि दुर्गन्धित व्यक्तिको मन हुन्छ अरे। ल अब विचार गर। त्यतिसम्म कुभावना, कुविचार, कुचेष्टा, कुचिन्तनहरू व्यक्तिभित्र आउँछन् अरे। त्यसैले रोचनार्थ फलश्रुति यस्तो बताउनु। यह आसु हृदय ग्रन्थिम निर्जिहिर्षु परात्मनः भन्नुहुन्छ। छैठौं योगीश्वरले उपदेश दिँदै भन्नुहुन्छ, आविर्होत्र नाम गरेका ऋषिले उपदेश गर्दै भन्नुहुन्छ, जसले परात्मनः परमात्मा स्वरूप भएको जुन जीव छ, यो जीवको भित्र एउटा ग्रन्थि छ। त्यो ग्रन्थि भनेको के हो? हृदय ग्रन्थि भनेर भनिएको छ। परात्मनः हृदय ग्रन्थिम, परमात्मा स्वरूप भएको जुन जीवको हृदय ग्रन्थि छ। हृदय ग्रन्थि भनेको अहम र मम। ल, हृदय ग्रन्थि भनेको अरू केही चिज होइन, अहम र मम। अहम भनेको 96 अङ्गुलले युक्त भएको शरीर नै के हो? अहममै हुँ भनेर भनेको छ। अनि योसँग तानामाना सबै जोडेको छ कि विद्यालाई लिएर जोडेको छ, म विद्वान, धनलाई लिएर जोडेको छ, म धनी, कुललाई लिएर जोडेर वकालत गर्दैछ, म अमुक कुलीनमा जन्मेको, यति तपस्या गरेको तपस्वी, सानो तिनो जस्तो तस्तो होइन, यो ठाउँमा बस्ने वाला हुँ र मलाई तँले चिनिया छस्, पहिलो नमस्कार त मलाई गर्नुपर्ने भने यी सारा ल्याएर उसले जोड दिएको हुन्छ, टास दिएको हुन्छ। टास र उस्तै भएको हुन्छ। मलाई बुझिस्, उसलाई थाहा छ। हात थापेर जहाँ जे मिल्छ त्यो खान सक्दैन, जहाँ ठाउँ मिल्छ त्यहाँ बस्न सक्दैन। कसैले नमस्कार गरून् नगरून् त्यो सही हुँदैन। यस्ता यस्ता भावहरू त्यसभित्र आएका हुन्छन्। अहम भनेको त्यो भयो। मम भनेको मेरो, अभि भए यतिका मेरा। हृदय ग्रन्थिहरू केही पनि होइन, अहम र मम मात्र यति हो। मम भनेका मेरा। अब मेरा को छन् त नि? कुन कुन वस्तु, कुन कुन पदार्थलाई मेरो बनाएर जीवात्माले राखेको छ? हेर्दै जानु कति छन् मेराको घेराभित्र रहेका। जुन जुन मेराको घेराभित्र रहेका छन् तिनी विष रूप भएर आएर जीवलाई दुःख दिन्छन्। मेरो घेरोदेखि बाहिर भएकोले दुःख दिँदै, मेरो साँझदेखि यथा अर्थात् लाल पूर्जादेखि जुन बाहिरकोमा पहिरो गए पनि, भत्के पनि, विभिन्न प्रकारका विघ्न बाधा व्यवधान भए पनि त्यसलाई छुँदै नछुने, मेरो भनेर जुन एउटा लाल पूर्जा लिएर बसेको छ त्यो भित्रको केही अलिकति कमी कमजोरी भयो भने सकियो, आफै मरे बराबर भयो। पल्ला घरको छोरो मर्दाखेरि उसलाई छुँदै नछुने, आफ्नो छोरो मर्दाखेरि बस्नै नहुने। आखिरीमा शरीर त उस्तै हो नि, मान्छे मान्छे नै हो। आकाश वायु तेज जल पृथ्वी त्यो शरीर निर्माण हुने तत्त्व उही नै हो, अरू केही छैन। यतिसम्म भेदभाव बनाएर बसेको छ भित्र। ख्याल गर्नु होला, जीवले जुन जुन वस्तुलाई अँगालेको छ, यो वस्तुद्वारा मलाई सुखको अनुभूति हुन्छ भनेर सुखको बुद्धि गरेर जुन जुन वस्तुलाई उसले स्वीकार गरेको छ त्यो वस्तुमा पुरा दुःख छिपेको छ, त्यसैले दुःख दिन्छ। मेरो नभएको वस्तुले दुःख दिँदैन, मेरो भन्ने जुन भाव छ, वस्तु छ, त्यसैले दुःख दिन्छ। त्यसैले हृदय ग्रन्थि छ। यो हृदय ग्रन्थिलाई शीघ्र भनेको कुनै व्यक्तिले, आँसु भनेको शीघ्र छिटै नै नाश गर्न चाहेको, जिहिर्षु भनेको परित्याग गर्न चाहेको छ, यसलाई छोड्न चाहेको छ, निवारण गर्न चाहेको छ भने विधिना भनेको तन्त्रोक्तेन विधिना भनेको तन्त्रोक्त तन्त्र विधिले बताए अनुसारको जुन विधि छ त्यो विधिलाई अपनाएर देवम भनेको इष्टदेवको उपचरित भनेको पूजा गरोस्, सेवा गरोस्। केशवम देवम
केशव भगवान वासुदेव आफ्नो परम्परा अनुसार इष्टदेव कसलाई बनाइएको छ, कसलाई मानिएको छ, आचार्यले तिम्रो इष्टदेव को हुन् भनेर भनिदिनु भएको छ, त्यही अनुसार उसले पूजा गरो। अब कारण भयो के गर्ने इच्छाले पूजा गर्ने भन्नुभयो यहाँनिर। यो पंक्ति पनि अत्यन्त महत्त्वपूर्ण छ। य आसु हृदय ग्रन्थिम निर्जिहिरिसुः परात्मनः। परमात्मा स्वरूप भएको जुन जीवात्माका हृदयमा अहम र मम दुई प्रकारका ग्रन्थि छन्, यही ग्रन्थिलाई ग्रन्थि भनेर बताइएको छ। यो भावलाई, यसलाई अहिले नै परित्याग गर्ने कुनै व्यक्तिको इच्छा छ, जिज्ञासु मुमुक्षुको इच्छा छ भने तन्त्रविधिले बताए अनुसार आचार्य गुरुले बताइदिएको जुन इष्टदेव छ त्यस्तो इष्टदेवको पूजा गर्नु। यहाँ केशवम भगवान केशवको पूजा गर्नु भनेर बताइनु भयो। अब पूजा गर्ने पनि त विधि होला नि भन्दै गर्दा त्यसलाई पनि सङ्केत गर्नुहुन्छ, विधि बताउनुहुन्छ। कसरी गर्ने पूजा भन्दा आचार्यात लब्धानुग्रह। आचार्य भनेको त्यस्तो योग्य शिष्ट महापुरुष निष्ठामा रहेका व्यक्तिद्वारा लब्ध अनुग्रह भनेको दीक्षा मन्त्रलाई सुन्नु, दीक्षा मन्त्रद्वारा दीक्षित हुनु। योग्य निष्ठावान आचारवान त्यस्ता योग्य आचार्यद्वारा दीक्षा मन्त्र सुन्नु। अनि त्यसपछि फेरि तिनैद्वारा निर्देशन गरिएको सन्दर्शितागम, उनी अनुसार उनीले बताए अनुसारको जुन मार्ग छ भाइ, वेदले बताए अनुसारको आगमोक्त विधि भनिन्छ। श्रुति स्मृतिले बताए अनुसार अर्थात् वेदले बताए अनुसारको कर्मलाई स्वीकार्नु। तिनले जे भनेका छन्, जसरी पूजा गर्नु भनेका छन् त्यसरी नै पूजा गर्नु। पहिले त दीक्षित हुनु, दीक्षा मन्त्र सुन्नु। दीक्षा मन्त्र नसुनिकन व्यक्तिले पूजा अर्चना गर्यो भने लाभ हुँदैन भनेर पनि बताइएको छ। अनि वेदले बताए अनुसारको पूजा गर्नु। महापुरुषम अभ्यर्चन मूर्त्या अभिमतयात्मनः भनेको आत्मना भनेको आफ्नो अभिष्ट, आफूलाई मनपर्ने गुरुले देखाइदिनु भयो। बाबु रामको पूजा गर, तिम्रो इष्टदेव राम भनेपछि हस्, रामलाई इष्टदेव ठान्नु। कृष्ण तिम्रो इष्टदेव, हस्, कृष्ण इष्टदेव ठान्नु। भगवान शङ्कर इष्टदेव हुनुहुन्छ तिम्रो भनेर गुरुले देखाइदिनु भयो, हस्, स्वीकार गर। नारायणलाई इष्टदेव तिम्रो हुनुहुन्छ, स्वीकार्यो। तो आचार्यले देखाइदिनु भयो र आफ्ना मनले पनि स्वीकार गर्यो। त्यस्ता मूर्तिलाई महापुरुषम भनेको महापुरुषको भनेको त्यस्तो इष्टदेवको अभ्यर्चित भनेको पूजा गरोस्, पूजा गरोस्, अर्चना गरोस्। ती मूर्तिप्रति हृदयलाई समर्पण गरोस्। पहिला इष्टदेवको चयन हुनुपर्छ। गुरुले तिम्रो इष्टदेव उहाँ हुनुहुन्छ है भनेर बताइदिनुहुन्छ। बताइदिइसकेपछि त्यसलाई स्वीकार गरेर तदनुसार अगाडि बढ्नु पर्दछ। यी प्रारम्भिक अवस्थाका जो शिष्यहरू छन्, मुमुक्षुहरू छन्, जिज्ञासुहरू छन्, तिनका लागि यो बताउँदिनुहुन्छ। अब एक इष्टदेव, तिम्रो इष्टदेव त यो हो भनेर एउटा चयन गरिदिनु भयो गुरुजीले। अनि यिनै हुन्, यिनीदेखि अतिरिक्त देवता अर्को कोही पनि छैन भनेर अरू देवताको निन्दा गर्ने या उपदेश दिनु भएन आचार्यले। यथार्थ आचार्य हुन्, वेदोक्त कर्मको विधिभित्र रहेका आचार्य हुन् भने इष्टदेव यिनै हुन्। अरू सबै देवताहरूको समान रूपले सेवा सम्मान गर्नु भनेर बताइदिनुहुन्छ। अरू देवताको निन्दा नगर्नु। ल भाइको इष्टदेव चिनाइदिनु भयो भने इष्टदेवको विशेष रूपले गर, ध्यान गर। सबैको ध्यान एकैपटक हुँदैन, एउटा इष्टदेवको ध्यान हुन्छ। अरू देवताको निन्दा गर्ने कि नगर्ने, अन्य देवता आफ्नो इष्टदेवदेखि अतिरिक्त अरू देवता नै होइनन् भनेर यदि कसैले उपदेश दिएका छन् शिष्यहरूलाई भने ती आचार्य पनि होइनन्। यो ख्याल गर्नुपर्छ। आज संसारमा विडम्बना छ। एउटा देवतालाई इष्टदेव ठान्यो, अरू देवता हेरेन, अरू देवता कहाँ हेर्दै नहेरे, फर्कँदै नफर्के, त्यसले गति मुक्ति दिँदैन भनेर निन्दा गर्दै हिँड्छन्। त्यस्ता व्यक्तिहरू आचार्य बन्न योग्य छैनन्। अब शिष्यहरूको धनमाल लुट्नको लागि आचार्य भएका छन्। यो हो छन् कि छैनन्? आज यस्ता देखिएका छन्। शिष्यहरू कहाँ केही धनमाल रहेछ भने त्यही लुट्नको लागि
यसो आउने ढोक गराउने, गोडामा यसो ढोक गराउने, गोडाको पानी सानी खुवाउने, आफू आचार्य भन्ने, दक्षिणा भेटी चढाऊ है, अरू कहाँ लैजान हुन्न। आचार्य मानिसकेपछि त यिनका मात्रै लैजानुपर्छ, अरू कहाँ लैजानु हुँदैन भनेर आफ्नो पेट पाल्नको लागि मात्र उपदेश गरेका छन्। यो राम्रो कुरा होइन। यदि योग्य आचार्य हुनु भने योग्य आचार्यले त यस्तो शिक्षा दिन्छन्, बाबु तिम्रो इष्टदेव नारायण हुनुहुन्छ, तिम्रो इष्टदेव भगवान कृष्ण हुनुहुन्छ, तिम्रो इष्टदेव भगवान शङ्कर हुनुहुन्छ, इष्टदेव तिम्रो जगतजननी भगवती दुर्गा माता हुनुहुन्छ। यिनको विशेष रूपले पूजा गर, अन्यत्र कहीँ पनि निन्दा नगर, सबैभित्र आफ्नो इष्टदेवको दर्शन गर भनेर भन्नुहुन्छ गुरुले। ल, समदर्शी योग्य आचार्य भए त्यस्तो उपदेश गर्नुहुन्छ। हुँदैन है, हुँदैन, अरूको नाम उच्चारण गर्न हुँदैन भने ती आचार्य योग्य आचार्य होइनन्। यहाँ आविर्होत्र नाम गरेका योगीश्वरको यो उपदेश हो। यी योगीश्वरले यस्तो उपदेश गर्दै भन्छन्, महापुरुषम अभ्यर्चन मूर्त्याभिमतयात मनः। यसरी गर। अब त्यसरी पूजा गर्ने भन्दा पूर्व के गर्नुपर्छ त? अरू पनि नियम चाहिएला नि। देवम भूत्वा यजत देवम, देवताको पूजा गर्नु छ भने आफू पनि देवतै जस्तो भएर गर्नुपर्छ। आफू अपवित्र छ, वस्त्र पनि अपवित्र लगाएको छ, मन पनि शुचि छैन, आसन पनि ठिक छैन, अङ्गन्यास करन्यास गर्न पनि जानेको छैन, त्यस्तो व्यक्तिले पूजा गर्न बस्यो भने पूजा सिद्ध हुन्छ हुँदैन? पूजा सिद्ध हुँदैन। अब त्यो पूजा गर्ने एउटा विधि हुन्छ, नियम हुन्छ, अनुशासन हुन्छ। त्यही भएर वेदोक्त कर्म भनेर माथि नै बताउनु भएको छ। वेदले कर्मको मात्रै विधान गरेको होइन, त्यो कर्म कसरी गर्ने र त्यो कर्म गर्ने कर्ता पनि कस्तो हुनुपर्छ समेतको विधान गरेको छ। र त्यसको लागि यो विधान बताउँदै हुनुहुन्छ। अब आज समय पुगेको छ। अब यो छोटो समयमा सबै सिद्ध हुँदैन। अब भोलि यो कर्मको विषयमा केही चिन्तन, आचरणको विषयमा, यो विषयमा केही प्रस्तुत गरेर अनि पाठ अगाडि बढ्नेछ। अब आजको लागि हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः।